ओके, यो हाम्रो म्यानेजमेन्ट एकाउन्टिङको डिफिनेसन अथवा यसलाई म्यानेजमेन्ट एकाउन्टिङ भनेको के रहेछ भनेर हामीले सरस्वती बुझिसकिसकेपछि अथवा भनौँ यो म्यानेजमेन्टको उदय कसरी भइसकेको छ भन्ने बुझिसकिसकेपछि अब केही की कन्सेप्टहरू छन् जुन म्यानेजमेन्ट एकाउन्टिङले डाइरेक्ट रिलेट गर्छ, राइट? सो की कन्सेप्ट यो के कुन कीमा अथवा यसको मेन सूत्रधार के हो, मतलब यसको की कन्सेप्ट के हो भन्दा यो दिस इज अल अबाउट इन्फर्मेसन फर डिसिसन मेकिङ। म्यानेजमेन्ट एकाउन्टिङको काम भनेको कुनै पनि चिजको रेकर्ड राख्नु अथवा त्यसलाई एनालाइसिस गर्नु मात्रै होइन, यसको काम भनेको इन्फर्मेसन प्रोभाइड गर्नु के को लागि, डिसिसन मेकिङ गर्नुको लागि। अब डिसिसन मेकिङ कसले गर्छ, अघि हामी त्यहाँ हेऱ्यौँ 3टा लेभलको म्यानेजमेन्टहरू छन्, त्यसमा अरू पनि सम्बन्धित इन्टरनल पार्टका कोही पनि सरोकारवाला युनिट हुनसक्छ, उनीहरूको लागि डिसिसन मेकिङको लागि के गर्छ, इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ म्यानेजमेन्ट एकाउन्टिङले, राइट? सो म्यानेजमेन्ट एकाउन्टिङको फर्स्ट की नोटमा तपाईँले छुटाउनु नहुने कुरा भनेको दिस इज अल अबाउट इन्फर्मेसन फर डिसिसन मेकिङ। यहीबाट एउटा राम्रो डेफिनेसन पनि यु क्यान क्रिएट बाई युर सेल्फ, राइट? रिगार्डिङ फाइनेन्सियल म्यानेजमेन्ट एकाउन्टिङ। अब अर्को भनेको की कन्सेप्टको कुरा गर्दा दिस इज इट फोकसेस इन्टरनल वानली। यसले केलाई मात्रै फोकस गर्छ, मेरो घरलाई कसरी मैले राम्रो बनाउने, मेरो कम्पनीलाई कसरी राम्रो बनाउने, मेरो संस्थालाई कसरी अपग्रेड गर्ने, मेरो संस्थालाई के गरेर राम्रो बनाउने भन्ने कुरासँग मात्रै रिलेटेड गर्छ यसले। सो यसको अर्को एउटा की कन्सेप्ट अथवा की पोइन्ट भनेको द्याट इज इन्टरनल फोकस। यसलाई आउटरको कुराकानीसँग खासै मतलब राख्दैन, त्यसैले अर्को एउटा की नोटको रूपमा अथवा की कन्सेप्टको रूपमा हामी यसलाई चर्चा गर्न सक्छौँ इन्टरनल फोकसको रूपमा, राइट? सो यसले इट फोकसेस वाली द इन्टरनल अपग्रेडेसन, राइट? इन्टरनल्ली कम्पनीलाई कसरी अपग्रेड गर्ने, इन्टरनल्ली कम्पनीलाई कसरी स्ट्रेन्थ बनाउने, त्यसमा कुन कुन कुरालाई लिएर डिसिसन लिने, कुन कुन चिजबिजको रोलहरू बढी छ त्यस कुरालाई फोकस गर्छ सेकेन्ड पार्टमा की कन्सेप्टको कुरा गर्दा। अर्को यसले एनालाइसिस गर्छ, कस्टको एनालाइसिस गर्छ। मतलब मैले म्यानेजमेन्टले हेर्ने कुरा भनेको के हो, कस्ट कसरी कम लगाउने र प्रॉफिट अथवा इन्कमलाई कसरी के गर्ने, जेनेरेट गर्ने, बढी गराउने भन्ने कुरामा फोकसिङ गर्छ म्यानेजमेन्ट एकाउन्टिङले। अब अर्को साइडबाट हामीले जस्तो फाइनेन्सियल एकाउन्टिङ अथवा कस्ट एकाउन्टिङ कुरा गऱ्यौँ भने फाइनेन्सियल एकाउन्टिङले रेकर्ड मात्रै राख्ने काम गर्छ, एउटा फाइनेन्सियल रिपोर्ट लास्टमा तयार गरेर दिइदिन्छ। कस्ट एकाउन्टिङले के गर्छ, टोटल कस्ट अथवा कस्ट पनि निकालेर दिइदिन्छ फाइनल्ली। सो अब यसले चाहिँ के गर्छ, त्यसको कस्टको एनालाइसिस गर्छ, त्यो लागिराखेको कस्टभन्दा अझ मिनिमम कस्टमा अझ राम्रो क्वालिटीमा हामी काम गर्न सक्छौँ कि भन्ने कुराहरूलाई एनालाइसिस गरेर के गर्छ, कस्टको एनालाइसिस गर्ने काम गर्छ म्यानेजमेन्ट एकाउन्टिङले। अब साइड बाई साइड बजेटिङ इज भेरी इम्पोर्टेन्ट पार्ट अफ द म्यानेजमेन्ट एकाउन्टिङ। यो बजेटिङ भनेको, बजेट भनेको कम्पनीको एक वर्षभरिमा कति प्रोडक्सन हुन्छ, कति सेल्स हुन्छ, कति सेल्स गर्ने हाम्रो क्यासको अवस्था के हुन्छ भन्ने कुराको ओभरअल ऐना हो कम्पनीको लागि, राइट? सो त्यो तयार गर्ने काम कसले गर्छ, म्यानेजमेन्ट एकाउन्टिङले गर्छ। यो अर्को हाम्रो चौथो नम्बरको की कन्सेप्ट भयो। त्यस्तै अब हामी काम त गर्छौँ, राइट? सबै चिज गऱ्यो, डिसिसन लिने काम पनि गऱ्यो, फोकस पनि गऱ्यो, इन्टरनल फोकस नै गर्छ, कस्ट एनालाइसिस पनि गर्ने भयो, बजेटिङ पनि गर्ने भयो, र साथसाथै हामीले गरिराखेको जुन म्यानेजमेन्टले डिसिसन लिएको कारणले अब पर्फर्मेन्समा, राइट, हामीले गरेको काममा के फरक पर्यो त्यसको पनि के गर्ने काम गर्छ, मेजरमेन्ट गर्ने काम गर्छ। न कि खालि रेकर्ड राख्थ्यो सक्यो, त्यो काम हुँदैन यसको म्यानेजमेन्ट एकाउन्टिङले के गर्छ कि जे जति डाटा लिएर एनालाइसिस गरेर जुन कुराको डिसिसन लिन्छ त्यो डिसिसन लिएको कारणले अब पर्फर्मेन्समा के इफेक्टिभनेस आयो कि आएन भने के कारणले आएन, डेभिएसनको चर्चा गरेर कम्पनीलाई अगाडि बढाउने काममा डे टु डे अथवा टाइम टु टाइम अपग्रेडिङ गर्ने कामलाई अपग्रेडिङ गर्ने म्यानेजमेन्टलाई भन्छौँ हामी, एकाउन्टलाई भन्छौँ म्यानेजमेन्ट एकाउन्टिङ। अनि दिस इज अल अबाउट द फोरकास्टिङ। हाम्रो यो म्यानेजमेन्ट एकाउन्टिङ भनेको केसँग रिलेटेड छ, फोरकास्टिङ इज रिलेटेड टु द फ्युचर, राइट? फोरकास्टिङ भनेको केसँग रिलेटेड छ, फ्युचरसँग रिलेटेड छ। अब फ्युचरसँग रिलेटेड भएको एकाउन्टिङ गर्दैछ। यसको भन्नुको मतलब यो सबै केमा छ कि हाम्रो डाटाबेस छ एउटा, त्यो डाटाबेसको आधारमा हामी एनालाइसिस गर्छौँ र एनालाइसिस गरेर अब यो वर्षको सेल्स यति हुन्छ भनेर फोरकास्ट गर्छौँ, यो वर्ष यति कस्ट लाग्ला भनेर हामी के गर्छौँ, एनालाइसिस गर्छौँ, यो वर्ष हाम्रो अब पर्फर्मेन्स यस्तो हुनेवाला छ भनेर के गर्छौँ, एनालाइसिस गर्ने काम गर्छ। र त्यो खालको एकाउन्टिङ राख्ने कामलाई हामी के भन्छौँ, म्यानेजमेन्ट एकाउन्टिङ भनेर भन्छौँ। अर्को छ कस्ट भोल्युम प्रॉफिट एनालाइसिस। कति कस्ट राखेर कति सामान उत्पादन गर्दाखेरि हामीलाई कति प्रॉफिट हुन्छ, अथवा भनौँ हामीलाई यति नाफा कमाउनको लागि कति सेल्स गर्नुपर्छ भन्ने खालको एनालाइसिस गर्ने काम गर्छ हाम्रो
म्यानेजमेन्ट एकाउन्टिङले राइट अब त्यस्तै यसले बनाउँछ अर्को स्ट्राटेजिक प्लानिङ इज प्रिपेयर्ड बाई द टप लेभल म्यानेजमेन्ट एन्ड समटाइम्स फर middle level planning, that planning may be done by middle level management also, right? So strategy बनाउनु पर्यो अब कुन स्ट्राटेजीले गर्ने कुन ट्याक्टिक्सले गर्ने कुन सिस्टमले गर्ने भन्ने मतलब काम अगाडि बढाउनको लागि अब त्यसको लागि सर्कुलेसन जारी गर्ने भन्ने काम गर्नको लागि हाम्रो म्यानेजमेन्ट एकाउन्टिङले ठुलो रोल खेल्छ सो दिस इज अनदर की कन्सेप्ट अफ म्यानेजमेन्ट एकाउन्टिङ एन्ड द अनदर थिङ इज जस्तो हाम्रो फाइनेन्सियल एकाउन्टिङले के गर्छ एक वर्षको हिसाब राख्यो सक्यो चुपाएर बस्छ अर्को वर्ष हिसाब भयो भने गर्छ हिसाब भयो भने गर्दैन त्यो टाइपको कुराकानी हुने भयो प्रोडक्सन भयो भने कस्ट एकाउन्टिङ काम आयो प्रोडक्सन साइड पनि कस्ट एकाउन्टिङ काम आएन अब यो चाहिँ हाम्रो म्यानेजमेन्ट एकाउन्टिङमा पनि के हुन्छ कामै भएन भने त कामै भएन सकिहाल्यो तर कन्टिन्युअस इम्प्रुभमेन्ट जे पनि चिजमा के छ टोटल क्वालिटी म्यानेजमेन्ट भनेर जुन जापानबाट एउटा मतलब एउटा म्यानेजमेन्टको सिस्टम आएको थियो कि सकेसम्म इम्प्रुभ गर्दै जाने हिजोभन्दा आज बेटर आजभन्दा भोलि बेटर भोलिभन्दा पर्सि बेटर के गरेर हुनसक्छ त्यसको बारेमा सधैँ एनालाइसिस गर्ने र काम अगाडि बढाउने काम गर्ने एकाउन्टिङलाई भन्छौँ हामी म्यानेजमेन्ट एकाउन्टिङ एन्ड अनदर थिङ इज टेक्नोलोजी त छुट्नै भएन आजको युगमा राइट एभ्रिथिङ इज रिलेटेड टु टेक्नोलोजी सो विदाउट टेक्नोलोजी द लाइफ होइन अहिलेको लाइफ त इमेजिन गर्न नसक्ने अवस्थामा पुगिसकेको छ सो टेक्नोलोजीलाई को पनि एडभान्समेन्टलाई युटिलाइजेसन गरेर कसरी अर्गनाइजेसनको गोल जे पनि भन्दाखेरि जे पनि गर्दाखेरि जति पनि एक्टिभिटिज हामी म्यानेजमेन्ट अन्तर्गत पर्छौँ यो सबैको उद्देश्य भनेको एउटै हुन्छ कि कम्पनीको अब्जेक्टिभ कम्पनीको गोललाई कसरी अचिभ गर्ने सो यसमा अर्को एउटा की कन्सेप्ट छ म्यानेजमेन्ट एकाउन्टिङको द्याट इज टेक्नोलोजिकल एडभान्समेन्ट राइट सक्षम टेक्नोलोजीलाई हाई टेक्नोलोजीमा काम गर्ने ताकि हाई टेक्नोलोजीमा काम गर्दाखेरि के हुन्छ सुरुमा इनिसियल कस्ट मे बी more or high but later द अपरेटिङ कस्टबाट हामी के गर्न सक्छौँ सेभिङ गर्न सक्छौँ भन्ने कुरालाई यसले जोड दिएर अगाडि बढ्छ ओके यो भयो हाम्रो की कन्सेप्टको कुराकानी र की कन्सेप्ट पछि अब हामीले एउटा छुटाउँदै नहुने र एक्जाममा मोस्ट अफ टाइम आउने कुरा के हो भने फाइनेन्सियल एकाउन्टिङ भर्सेस कस्ट एकाउन्टिङ अथवा राइट डाउन द डिफरेन्स बिट्विन कस्ट एकाउन्टिङ एन्ड फाइनेन्सियल एकाउन्टिङ भनेर क्वेसन जहिले पनि आउने गर्छ यसलाई अब हामी कसरी बुझ्ने त राइट कसरी लेख्ने कसरी हामी यसलाई बुझ्ने सबभन्दा पहिला हामीले यहाँ जब 7वटा पोइन्ट अहिले मैले चर्चा गर्न गइरहेको छु वानली द 7 points त्यो बाहेक अरू पोइन्टहरू पनि छन् सबभन्दा पहिला लेट्स टक अबाउट द अडियन्स राइट यसको अडियन्स को हुने अथवा यसले कसलाई इन्टरटेन गर्ने भन्ने कुराकानी गरौँ जस्तो फाइनेन्सियल एकाउन्टिङको अडियन्स राइट अडियन्स को हुन सक्छन् फाइनेन्सियल एकाउन्टिङको अडियन्स राइट इन्टर्नल स्टेक होल्डर पनि हुन सक्छन् र इन्टर्नल पनि हुन सक्छन् र एक्सटर्नल पनि दुईटै अडियन्सहरू हुन सक्छन् तथापि हाम्रो sorry this is not the cost accounting financial accounting and management accounting right हामी पढिरहेका छौं management accounting not the cost accounting so the difference between financial accounting and cost accounting अथवा let's say financial accounting versus financial accounting versus management accounting financial accounting versus म्यानेजमेन्ट एकाउन्टिङको कुराकानी गरिरहेका छौँ र हामीले अहिले सबभन्दा पहिला अडियन्सको कुराकानी गऱ्यौँ अडियन्सको कुराकानी गर्दाखेरि फाइनेन्सियलको अडियन्स इन्टर्नल एन्ड एक्सटर्नल बोर्ड इन्टर्नल अडियन्सहरू पनि सबै जस्तो सेयर होल्डर लगायतका कर्मचारीहरू लगायत सबै र एक्सटर्नल भनेको क्रेडिटरदेखि लिएर सबै नै यसका के हुन्छन् अडियन्सहरू हुन्छन् तर हाम्रो म्यानेजमेन्ट एकाउन्टिङको अडियन्स भनेको ओन्ली द इन्टर्नल ग्रुप इन्टर्नल त्यो पनि सबभन्दा पहिला त कोर ग्रुप मात्रै हुन्छन् इन्टर्नल पिपुलहरू मात्रै हुन्छन् राइट सो दिस इज द डिफरेन्स बिट्विन फाइनेन्सियल एकाउन्टिङ एन्ड म्यानेजरियल एकाउन्टिङ अथवा फाइनेन्सियल एकाउन्टिङ भर्सेस म्यानेजमेन्ट एकाउन्टिङ कुराकानी गर्दा अब पर्पोज के हो त भन्दा फाइनेन्सियल एकाउन्टिङको पर्पोज भनेको फाइनेन्सियल डाटालाई रेकर्ड गरेर फाइनेन्सियल रिपोर्ट तयार गर्ने हो र म्यानेजमेन्ट एकाउन्टिङको मेन पर्पोज भनेको डिसिजन मेकिङ गर्ने र कुनै चिज अगाडि बढाउने अथवा नबढाउने कुनै चिज गर्ने अथवा नगर्ने भन्ने कुराको डिसिजन लिनको लागि गरिने एकाउन्टिङ हाम्रो के हो म्यानेजमेन्ट एकाउन्टिङ हो जबकि फाइनेन्सियल एकाउन्टिङ भनेको रेकर्ड राख्ने एक वर्षभरि के कति खर्च भयो के कति आम्दानी भयो कति मेरो सम्पत्ति छ कति मेरो दायित्व छ त्यसको रेकर्ड राख्ने काम फाइनेन्सियल एकाउन्टिङले गर्ने भयो र म्यानेजमेन्ट एकाउन्टिङको पर्पोज भनेको त्यो होइन रेकर्ड राख्ने होइन कि कम्पनीलाई कसरी अगाडि बढाउने कस्तो स्ट्राटेजी बनाउने कस्तो प्लानिङ गर्ने यो सबै चिजबिजहरूसँग रिलेटेड छ अथवा यसको मेन पर्पोज भनेको त्यो हो अब रेगुलेसन एन्ड स्ट्यान्डर्ड राइट अब लेट्स टक अबाउट द रेगुलेसन रुल्स एन्ड रेगुलेसन द फाइनेन्सियल एकाउन्टिङ मस्ट फलो all the rules and regulation
that is circulated by the government or business agencies or regulatory bodies, right? Regulatory body ले जे पनि सर्कुलेसनहरु गरेको छ त्यो सबै फलो गरेर मात्र के गर्न सक्छ, जस्तो म आफ्नै हिसाबमा एकाउन्टिङ बनाउँछु भनेर फाइनान्शियल एकाउन्टिङ गर्न सक्दिन, तर म्यानेजमेन्ट एकाउन्टिङको लागि देयर इज नो रिस्ट्रिक्सन, किनभने त्यो मैले मेरो इन्टरनल आफ्नो पर्पजको लागि बनाइरहेको छु। र जति पनि एकाउन्टिङका स्ट्यान्डर्डहरु छ, नेशनल तथा इन्टरनेशनल स्ट्यान्डर्डहरु, दे अल आर टु बी फलोड बाइ ल, कानुनको हिसाबले फलो गर्नुपर्छ फाइनान्शियल एकाउन्टिङले। वेयर एज म्यानेजमेन्ट एकाउन्टिङको लागि त्यस म्यानेजमेन्ट एकाउन्टिङ तयार गर्दा त्यसको रेस्ट्रिक्सन छैन, त्यो हाम्रो इन्टरनल इम्प्रुभमेन्टको लागि बनाइराखेका छौँ, इन्टरनल इम्प्रुभमेन्टको लागि बनाइराखेको कारणले द्याट इज नट टु बी सोन आउटसाइड, त्यो कतै बाहिर देखाउनु पनि पर्दैन, कतै गएर रिपोर्ट पेश गर्नु पनि पर्दैन। अर्को कुरा छ फाइनान्शियल एकाउन्टिङ जुन बनाएको हुन्छौँ हामीले, द्याट इज टु बी रिपोर्टेड टु द कन्सर्न्ड अथोरिटीज, राइट? कन्सर्न अथोरिटीजमा के गर्नुपर्छ, रिपोर्ट गर्न नै जानुपर्छ। तर वी डोन्ट निड टु रिपोर्ट टु म्यानेजमेन्ट एकाउन्टिङ। हामीले यो गरेका छौँ भनेर कोही सरकारलाई लगेर भनिराख्नु पर्दैन, हाम्रो स्ट्राटेजी हो त हामी यो डिसिसन गऱ्यौँ भनेर भनिराख्नु पर्दैन। सो दिस इज द डिफरेन्स, अर दुईटाको बिचको डिफरेन्स भनेको यो कुराकानी भयो। अर्को कुरा गरौँ टाइम हराइजन, राइट? अब यो टाइम हराइजनको कुराकानी गर्नुपर्दाखेरि दुई तीनवटा पर्सपेक्टिभबाट हेर्न सक्छौँ हामीले। अर्को मैले यहाँ टाइम फ्रिक्वेन्सी पनि राखिरहेको छु। जस्तो अब रिपोर्टिङको कुराकानी गर्ने हो भने रिपोर्टिङको कुराकानी गर्दाखेरि तपाईँको टाइम हराइजनको गर्दा, जस्तो फाइनेन्शियल एकाउन्टिङले एउटा टाइम हराइजनमा बसेर काम गर्नुपर्छ, दे डु नट ह्याभ द मच मोर टाइम, राइट? अनि म्यानेजमेन्ट एकाउन्टिङसँग टाइम त हुन्छ, तर डिसिसन लिइहाल्नु पर्ने कारणले गर्दाखेरि उनीहरूलाई जस्तो जतिखेर गरे पनि हुन्छ भन्ने कुराले के हुन्छ, जस्तै असार एन्डसम्म हामीले फाइनेन्शियल रिपोर्ट तयार गरे पुग्छ, तयार गर्दा हुन्छ असारको एन्डसम्म इन द केस अफ नेपाल, राइट? तर अब त्यसको लागि डिसिसन लिनुपर्ने कुरा त के छ, ओभर द नाइट लिनुपर्ने हुनसक्छ, ओभर द नाइट लिनुपर्ने हुनसक्छ। त्यसैले टाइम हराइजनको कुराकानीमा चाहिँ नि म्यानेजमेन्ट एकाउन्टिङले अलिकति रिस्कमा काम गर्नुपर्ने हुन्छ, रिस्कमा काम गर्नुपर्ने हुन्छ। तथापि फाइनेन्शियल एकाउन्टिङको चाहिँ पहिले डिफाइन्ड डेट हुन्छ, डिफाइन्ड टाइम हुन्छ, तर म्यानेजमेन्ट एकाउन्टिङको लागि डिफाइन्ड टाइम हुँदैन। त्यो युले लिएको डिसिसन किन के भनिन्छ कि इभन अ सिंगल डिसिसन आइदर मेक्स द कम्पनी अर ब्रेक्स द कम्पनी। एउटा सानो डिसिसनले पनि कम्पनीलाई के गर्न सक्छ, मेक गर्न पनि सक्छ र ब्रेक गर्न पनि सक्छ। सो टाइम हराइजनलाई अलिकति ध्यान दिनु पर्दाखेरि कुराकानी गर्दा ट्याक्कै टाइममा डिपेन्ड हुँदैन चिजबिजहरू केमा हुन्छ, त्यो लिएको डिसिसनमा हुन्छ। र त्यो डिसिसन पनि के हुन्छ भने सही डिसिसन पनि गलत टाइममा पर्यो र गलत डिसिसन पनि सही टाइममा पर्दाखेरि पनि दुईटै डिसिसनले के गर्न सक्दैन, काम गर्न सक्दैन। सो यो सब चिजबिजहरूलाई एनालाइसिस गरेर एकदमै क्रिटिकल रूपमा अगाडि बढ्ने एकाउन्टिङको नाम हो म्यानेजमेन्ट एकाउन्टिङ, वेयरएज फाइनेन्शियल एकाउन्टिङ इज एन अनगोइङ प्रोसेस, यो चलिरहने एउटा प्रोसेस हो। अब स्कोपको कुराकानी गर्नुपर्दाखेरि फाइनेन्शियल एकाउन्टिङको स्कोप अल राउन्ड छ, राइट? अल राउन्ड मतलब इन्टरनल एक्सटर्नल सबै छ। यसलाई कति मतलब पब्लिक कम्पनीहरूको त अझ पत्रिकामै निकाल्नुपर्छ अथवा पब्लिस नै गर्नुपर्छ, वेबसाइटमै राखिदिनुपर्छ। र भनेपछि यसको स्कोप हाई छ, धेरै छ। र म्यानेजमेन्ट एकाउन्टिङको स्कोप चाहिँ के छ, यो रिलेटेड छ ओन्ली टु द प्रोडक्टसँग रिलेटेड छ। कुनै एउटा प्रोडक्ट लाइनलाई लिएर हामी डिसिसन गर्ने कुराकानी हुन्छ, र कुनै प्रोजेक्टलाई लिएर डिसिसन गर्ने कुराकानीहरू हुन्छन्। पछि यसको स्कोप अलिकति के छ, प्रोजेक्ट बेस अथवा युनिट बेस छ, युनिट बेस अथवा प्रोजेक्ट बेस मात्रै छ के को म्यानेजमेन्ट एकाउन्टिङको। वेयरएज फाइनेन्शियल एकाउन्टिङले ओभरअल अर्गनाइजेसनको सबै जे पनि रेकर्डिङ गर्नुपर्ने, एभ्री ट्रान्जेक्सनलाई नछुटाइकन गर्नु पर्यो, र त्यो चिजलाई कहाँ रिपोर्टिङ गर्नुपर्ने भनेर जुन बाई ल बनाइएको छ, बाई ल नै के गर्नु पर्यो, रिपोर्टिङ गर्नु पर्यो। द्याट इज द स्कोप। अब रिपोर्टिङ फ्रिक्वेन्सीको कुराकानी गरौँ। रिपोर्टिङ म्यानेजमेन्ट एकाउन्टिङ जसको लागि बनाइएको हो, जसलाई त्यो आवश्यक पर्छ उसलाई मात्र रिपोर्टिङ गरे पुग्छ म्यानेजमेन्ट एकाउन्टिङ। तर फाइनेन्शियल एकाउन्टिङलाई रिपोर्टिङ गर्ने फाइनेन्शियल एकाउन्टिङको त्यो एक टाइम मतलब त्यो टाइम एउटा रिपोर्टिङ गरेपछि सक्यो। तर फाइनेन्शियल एकाउन्टिङको चाहिँ रिपोर्टिङको फ्रिक्वेन्सी के हुन्छ, टाइम टु टाइम र बाई ल, टाइम टु टाइम बाई ल। यो टाइममा कुन टाइममा रिपोर्टिङ गर्नुपर्ने भनेको त्यो टाइममा रिपोर्टिङ गरिरहनु पर्यो, सधैँ चलिरहन्छ। यो अनगोइङ प्रोसेस हो। तर म्यानेजमेन्ट एकाउन्टिङ भनेको वान टाइम एकाउन्टिङ हो। कुनै पनि कुरालाई त्यसलाई दोहोऱ्याएर गर्नुपर्छ, त्यसको इम्प्रुभमेन्ट चेन्ज आउँछ, राइट? इम्प्रुभमेन्ट गरेर आउने हुन्छ। त्यसैले रिपोर्टिङ फ्रिक्वेन्सीको कुराकानी गर्दाखेरि यो चाहिँ रिपिटेड प्रकृतिको हुन्छ। फाइनेन्शियल एकाउन्टिङको के हुन्छ, रिपिटिङ प्रकृतिको हुन्छ, रिपिटिङ, राइट? किनभने ट्रान्जेक्सनहरू फरक पर्न सक्लान्, तर हामीले रिपोर्ट गर्ने टाइम, रिपोर्ट गर्ने चिजबिजहरू रिपोर्ट गर्ने सिस्टम के हुन्छ, एउटै हुनसक्छ। तर म्यानेजमेन्ट एकाउन्टिङले गर्ने रिपोर्टिङ, हिजो गरेको रिपोर्टिङ भन्दा आज गरेको रिपोर्टिङ के हुनसक्छ, फरक हुनसक्छ। किनभने अब हिजोभन्दा आज समय चेन्ज भइसकेको हुन्छ,
र हामीले गर्ने भनेको फ्युचरको लागि गर्ने फ्युचरको प्रिडिक्सन के हुनसक्छ मेरो प्रिडिक्सन र तपाईँको प्रिडिक्सन फरक हुनसक्छ र फाइनेन्सियल एकाउन्टिङ तपाईँले बनाए पनि एउटै भन्छ मैले बनाए एउटै भन्छ तर म्यानेजमेन्ट एकाउन्टिङ तपाईँले बनाउँदा र मैले बनाउँदा के हुनसक्छ फरक हुनसक्छ र रिपोर्टिङको फ्रिक्वेन्सी पनि मैले दिँदाखेरि अलग टाइममा दिन सक्छु तपाईँ दिँदाखेरि अलग टाइममा दिन सक्नुहुन्छ These are the things. And the accounting method को कुराकानी गर्दाखेरि हाम्रो फाइनेन्शियल एकाउन्टिङ नर्मल्ली फाइनेन्शियल एकाउन्टिङ जहिले पनि एक्युरल बेसिस एकाउन्टिङमा बनाइन्छ एक्युरल बेसिस एकाउन्टिङमा बनाइन्छ र यो नै मान्यता प्राप्त कुरा पनि छ जस्तो क्याश बेसिस मान्यता प्राप्त छैन यो ट्रेडिसनल कन्सेप्ट भइसकेको छ एक्युरल बेसिसमा बनाउँछौँ हामी एकाउन्टिङ र अर्को कुराकानी छ हाम्रो म्यानेजमेन्ट एकाउन्टिङको कुराकानी गर्नुपर्दा म्यानेजमेन्ट एकाउन्टिङ चाहिँ तपाईँको एक्युरल बेसिसमा बनाउन सक्नुहुन्छ क्याश बेसिसमा बनाउन सक्नुहुन्छ देयर इज नो रेस्ट्रिक्सन किनभने यसलाई यो के छ लिभरेज छ म्यानेजमेन्ट एकाउन्टिङ एउटा के हो त लिभरेजमा बसेर काम गर्छ लिभरेज भन्ने वर्डले पनि तपाईँलाई एकदमै फाइदा पुऱ्याउँछ राइट एकदमै के छ लिभरेज छ फ्लेक्सिबल छ यो हाम्रो म्यानेजमेन्ट एकाउन्टिङ भनेको के पनि हो लिभरेज छ अर्को के छ फ्लेक्सिबल छ र मान्छे पछि के हुनसक्छ यो फरक रिजल्ट आउन सक्छ डिफ्रेन्ट रिजल्ट दिन सक्छ तर यो सबैभन्दा ठ्याक्कै उल्टो के छ हाम्रो फाइनेन्शियल एकाउन्टिङ छ राइट ओके फाइनेन्शियल एकाउन्टिङको यति कुराकानीहरू गरिसकिसकेपछि नाउ लेट्स मुभ टु द अनदर पार्ट द्याट इज अब यसलाई ठ्याक्कै बुझौँ नेचर के हो त यसको राइट नेचर चाहिँ के रहेछ यो सबै कुराकानीबाट हामीलाई अब क्वेसनलाई म्यानेजमेन्ट एकाउन्टिङको कुनै पनि साइडबाट आयो भने अब हामी आन्सर दिन सक्ने लगभग तयार हुन्छौँ अब सबभन्दा पहिला मेन कुरा भनेको के रहेछ भने यसको नेचरमा के पर्दो रहेछ इन्टरनल फोकस जुन हामीले अघि नै बुझिसकेका छौँ इन्टरनल फोकस रहेछ दिस इज डिसिजन ओरिएन्टेड हो यसको म्यानेजमेन्ट एकाउन्टिङ काम भनेको के हो डिसिजन लिनलाई काम भयो कुराकानी भइरहेछ हामी त्यो सब डाटा कलेक्सन गरेर त्यो सबै हेरिरहेको छौँ किन काहीँ रेकर्ड राख्ला अथवा कसलाई देखाउनलाई होइन डिसिजन लिनुपर्ने छ हामीलाई अगाडि बढ्नु छ अगाडि बढ्नुको लागि के छ डिसिजन मात्र एउटा टुल हो जसले कुनै पनि मान्छेलाई अथवा कुनै पनि अर्गनाइजेसनलाई कुनै संस्थालाई अगाडि बढाउनको लागि मद्दत गर्छ डिसाइड गर्नु पऱ्यो केही पनि चिज गर्नुको लागि डिसाइड गरिएन भने हामी जहाँको त्यही नै बस्छौँ सो दिस इज डिसिजन ओरिएन्टेड एकाउन्टिङ इज द म्यानेजमेन्ट एकाउन्टिङ एन्ड द अनदर थिङ इज इट इज अल अबाउट फ्युचर ओरिएन्टेड हामी फ्युचरसँग ओरिएन्टेड छ म्यानेजमेन्ट एकाउन्टिङ जबकि कस्ट एकाउन्टिङ एन्ड फाइनेन्सियल एकाउन्टिङ इज ओरिएन्टेड टु द पास्ट रेकर्ड पास्ट डाटाको मात्र रेकर्ड गर्छ तिनीहरूले तर हामी म्यानेजमेन्ट एकाउन्टिङ भन्ने बित्तिकै म्यानेजमेन्ट एकाउन्टिङ इज फ्युचर ओरिएन्टेड इट डिल्स विथ फ्युचर एन्ड फ्युचरमा हुन सक्ने कि फ्युचरलाई कसरी ब्राइट बनाउने फ्युचरलाई कसरी बेस्ट बनाउने फ्युचरमा सेयर होल्डरको वेल्थ कसरी म्याक्सिमाइज गर्ने कम्पनीको प्रफिट कसरी म्याक्सिमाइज गर्ने भन्ने कुराहरूको बेसमा बसेर डिसिजन लिने एकाउन्टिङ भएको भएर दिस इज we can say it is future oriented and its flexibility the flexibility part is very high in management accounting right management accounting मा के हुन्छ flexibility छ मतलब तपाईलाई यो बाटो गएन भने अर्को बाटो जान सक्छ फर एक्जाम्पल यु आर इन काठमाडौँ टुडे एन्ड यु निड टु रिच टु पोखरा बाई टुमोरो राइट आज तपाईँ काठमाडौँ हुनुहुन्छ तपाईँलाई भोलिसम्ममा के गर्नु पऱ्यो पोखरा पुग्नु पऱ्यो अब फाइनेन्सियल एकाउन्टिङले कस्ट एकाउन्टिङ भन्छ यही बाटो जाऊ मुगलिनबाटै जाऊ त्यहाँ भिर पहिरो आए पनि मलाई मतलब छैन तर म्यानेजमेन्ट एकाउन्टिङमा मलाई त्यहाँ पोखरा पुग्नु पऱ्यो जसरी जाऊ मलाई त्यसको कस्ट यो हो तोकिदिएको हुन्छ तपाईँ आफ्नो हिसाबले जान सक्नुभयो भनेको जस्तै गरेर यसमा के हुन्छ फ्लेक्सिबिलिटी हुन्छ र टाइमलेस यसमा के छ ठ्याक्कै यो टाइमभित्र ल डाटा बुझाइसक्नु पर्ने भने हुँदैन कहिलेकाहीँ मतलब डिसिसन लिनुपर्ने एकदम अर्जेन्ट कुराकानीहरू त्यो अलग कुराकानीहरू भए र तथापि पनि यसमा चाहिँ के हुन्छ कि यही टाइम बाई ल भन्ने चिज चाहिँ हुँदैन राइट बाई ल भन्ने चाहिँ हुँदैन एन्ड यसले केलाई फोकस गर्छ कस्टलाई फोकस गर्छ किनभने कस्टलाई कति लाग्छ त हामी कुनै कुरा डिसिसन लिँदैछौँ भने त्यो कस्ट इफेक्टिभ छ कि छैन त्यो हामीले गरिराखेको म्यानेजमेन्ट अथवा हामीले जुन डिसिसन लिँदैछौँ त्यो लिँदै गरेको डिसिसन कस्ट इफेक्टिभ छ कि छैन भनेर कस्टलाई इम्फेसिस गरेर कुनै पनि डिसिसन लिने काम गर्छ एन्ड द नेक्स्ट भेरी इम्पोर्टेन्ट एन्ड द लास्ट बट नट लिस्ट इज पर्फर्मेन्स मेजरमेन्ट यसले सधैँ के गर्छ कि के गरेँ मैले के भइरहेको छ र यसको मैले पहिला गरेको भन्दा बेटर भएको छ कि छैन भन्ने कुरालाई एनालाइसिस गरेर अब के गर्छ एकाउन्टिङ राख्ने कामलाई हामी म्यानेजमेन्ट एकाउन्टिङ भन्छौँ एट द इन्ड राइट लास्टमा कुराकानी गर्नुपर्दा म्यानेजमेन्ट एकाउन्टिङ भनेको म्यानेजमेन्टले डिसिसन लिनको लागि बनाउने एकाउन्टिङ जसलाई कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङले के गर्दो रहेछ सपोर्ट गर्दो रहेछ किनभने त्यसको डाटा बिना कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको डाटा बिना वी कान्ट मेक एनी डिसिजन्स एन्ड द म्यानेजमेन्ट एकाउन्टिङको हातखुट्टा नै के हुन्छ अब प्यारालाइज हुन्छ तथापि त्यो एकाउन्टिङ छ हाम्रो पास्ट डाटा रेकर्ड बेस राइट पास्टमा भएको डाटालाई रेकर्ड गर्ने काम गर्छ हाम्रो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङले भने म्यानेजमेन्ट एकाउन्टिङको काम अब के हुन्छ केही हदसम्म कस्ट एकाउन्टिङले अलिकति फ्युचरको कुराकानी गर्छ त्यहाँ टेन्डर कस्टको कुराकानीहरू आउँछन् सो म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ के गर्छ कि यो म्यानेजमेन्टलाई डिसिजन लिनको लागि कसरी कुन टुलहरू युज गरेर म्यानेजमेन्टको डिसिजन लिन सक्छौँ म्यानेजमेन्टलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराको लागि
भन्ने कुराको लागि एनालाइसिस गरेर एनालिटिकल एकाउन्टिङलाई भन्छौँ हामी म्यानेजमेन्ट एकाउन्टिङ, राइट? सो बाई दिस क्लास र यो जति समय तपाईँले दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँले म्यानेजमेन्ट एकाउन्टिङको कन्सेप्ट वाट इज म्यानेजमेन्ट एकाउन्टिङ, अब यसको अब्जेक्टिभ भयो, यसको तपाईँको एडभान्टेज होला अथवा डिसएडभान्टेज होला अथवा लिमिटेसन नै लेख्न आउला तपाईँलाई, राइट? र यसको डिफरेन्स बिट्विन कस्ट एकाउन्टिङ एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भन्ने आउला अथवा लिमिटेसन बिट्विन फाइनेन्सियल एकाउन्टिङ एन्ड कस्ट एकाउन्टिङ भन्ने आउला अथवा यसलाई अन्य तरिकाबाट डाइनामिक टाइममा म्यानेजमेन्ट एकाउन्टिङको रोल के हुनसक्छ भन्ने कुराहरू आए पनि यही सबै कन्सेप्टलाई तपाईँले आफ्नो हिसाबले यसलाई सोल्युसनको हिसाबमा बुझ्न सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ र एक्जाममा आयो भने तपाईँलाई म्यानेजमेन्ट एकाउन्टिङको जुन थ्योरिटिकल पार्ट छ त्यसको कुनै पनि क्वेसनले तपाईँलाई अब एकदमै मतलब अलिकति असहज फिल गराउँदैन, त्यसलाई सजिलै ह्यान्डल र ट्याकल गर्न सक्नुहुन्छ भन्दै र यो च्यानललाई लाइक सब्सक्राइब र स्विट कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच, ह्याभ अ नाइस टाइम।